साँझको तलाउमा अघि नै रातको कालो आयतन फैलिसकेको थियो। हरे रामले काव्यसँगको प्रेमालाप बाहेक अरूसँगका प्रसङ्गहरू सुनायो, सुनाएर सक्यो। सुनाउन त सुनायो, तर उनीहरू बीचको प्रेमिल सम्वादभन्दा बढी उसका साथीहरूको दुःखद सन्दर्भ उल्लेख गर्यो, पृष्ठभूमि बतायो, तर दृश्यमा आउने सम्वादहरू खासै बोलेन। यताउति हेरेँ, भुजाघरका अन्य सबै ग्राहक हटिसकेका रहेछन्। छेउछाउका टेबल कुर्सीमा कोही देखिएनन्। हामी दुई मात्र बाँकी थियौँ। मैले एकछिन हरेरामको अनुहारमा हेरिरहेँ। तिम्रो कुरा सुनेर त मलाई डर लाग्यो, मैले भने। उल्कै भएछ, यस्तै रहेछ जिन्दगी, उसले भन्यो। के सोचेथेँ, के भयो? यतिले मात्रै भएन, मैले भने। काव्यसँगको कुरा पनि सुनाऊ, उसले सरी भन्यो। अरू सबै त भन्यौ, मैले भने। एउटा किन बाँकी राख्छौ? मैले त्यो अहिले भन्न मिल्दैन। किन? त्यसको कारण छ। के कारण? मैले सोधेँ। पछि भन्छु। कति पछि? केही दिनपछि, उसले भन्यो। त्यसअघि तिमीले एकजना मान्छेलाई भेट्नु। कसलाई? मैले सोधेँ। किन? रिटायर्ड सैनिक अफिसरलाई, उसले भन्यो। तिनी काव्यका बुबा हुन्। के मैले तिमीहरूको प्रेमबारे उनलाई सोध्नु? मेरो भनाइको मतलब त्यो होइन। अनि के हो त? मैले सोधेँ। तिमीले उनलाई एकपटक भेटेर आउनु, उसले भन्यो। त्यसपछि म भन्छु। कहाँ जाउँ? मैले सोधेँ। कहाँ हुनुहुन्छ उहाँ? सोभार, उसले भन्यो। हिलटप रेस्टुरेन्टभन्दा अलिक पर। के भनौँ त्यहाँ गएर? केही भन्नै पर्दैन, उसले भन्यो। एक्लै छन्, साथी भेटे जस्तो मान्छन्। ओके, उनको प्रेम जीवन पनि बुझिहेर्नु, हरेरामले भन्यो। रात छिप्पिँदै गइरहेको थियो, सुनसानको साम्राज्य बढिरहेको थियो। मैले निङ्गालाको झ्याङतिर हेरेँ। रिपम्प गरेर झारिएको पानीको फोहराको आवाज अलि ठुलो भएको थियो, चकमन्न भएकै हो रहेछ। अघि सुरुमा हेरेको गमलाका फुलहरू फेरि हेरेँ। बगैँचामा गएर फुल्न नपाएको सन्तासले छटपट भए जस्ता देखिए थुङ्गाहरू। म बाथरुम पुगेर आएँ। हरेरामले बिल मगायो, आफैले पेमेन्ट गर्यो, भन्यो अर्को पटक तिमीलाई लगाउँछु। म खिस्सा हाँसेँ। हामी उठ्यौँ। गार्डले बन्द भइसकेको सटर आधा खोलिदियो। बाहिर निस्क्यौँ। ऊ अहिले पनि ढुङ्गेधारा तरकारी बजार छेउ बस्दो रहेछ। मसँग बिदा भयो, गयो। जाने बेलामा आफ्नो फोन नम्बर टिपायो। मलाई तुरुन्तै घर फर्कन मन लागेन। पैसा तिरेर बस्ने घर डेरा। म पुलिस हेडक्वार्टरलाई देब्रे पारेर गहना पोखरीतर्फ लाप्सिएँ। टङ्गालको साँगुरो सडक हुँदै म निस्किएँ गहना पोखरी। पोखरीको पानी चुपचाप शान्त थियो। पोखरी ओरपरका ल्याम्पपोस्टका पहेँला बत्तीले जमै झैँ देखिने पानीमा पहेँलै बुट्टा भरेका थिए। मौन थियो सडक छेउको झ्याममा परेको ठुलो पिपलको रुख। उसका हाँगाहरूमा चरा बास बसेनन् कि के हो आज? डालीबाट कुनै आवाज आएन। पिपलको मोटो ज्यानमा बेरिएका मसिना धागा र ध्वजाहरू मैलो मैलो देखियो। मान्छेको जिन्दगी पनि यसरी मैलिँदै मैलिँदै सकिने त होला नि। पिपल बोटको आडैको घरको टुप्पोमा रेडियो सिटीको टावर पिलिक पिलिक रातो बत्ती बलिरहेको थियो। रेडियो प्रसारण त यति बेला बन्द भयो होला सोचेँ। पोखरीको देब्रे पाखुरा नेरको पुलिस चौकी सुनसान छ। कोही बोलेका छैनन् वा भनौँ आवाज आएको छैन त्यताबाट। पुलिसहरू पनि भोलि बिउजने सपनामा मस्त भइरहेका होलान्। पोखरी अगाडिको क्याम्पियन कलेज, समुद्रमन विद्या प्रतिष्ठान, सोमलता आयुर्विद्यालय कतैबाट पनि आवाज आएन। यो रातको समय हो। म बुद्धको शान्त समयमा मतमतिएर अल्झिरहेको छु। यो समयमा जन्मेको भए सिद्धार्थ पनि हाम्रै साथी हुन्थ्यो होलान्। म कतिसम्म बेकामको मान्छे भएछु। मध्यरातमा मेरो यता आउने काम के थियो? हरेरामसँग छुटेपछि मलाई किन घर गइहाल्न मन लागेन? किन टहलिन आएँ गहना पोखरी? मैले आजसम्म यसरी बेकाममा कति समय बिताएँ होला? कति यस्ता उल्झनहरूमा फँसेँ होला? अब म फर्कन्छु सोचेँ। फर्किएँ। डेरा नपुगुन्जेल बाटोभरि सोच्दै आएँ। हरिराम, उसका साथीहरू, किन हरेरामले ती साथीहरूलाई जीवनको यात्रामा छोड्दै छोड्दै आयो? म उसको एकतर्फी कुरा सुनेर बहकिँदैछु। ती सबै साँचो नहुन पनि त सक्छन्। उसो भए के साँचो बुझ्न उसका भूतपूर्व प्रेमिकाहरूको खोजी गर्दै जाउँ? अँ साँच्चै, हरेराम यति बेला निदाइसक्यो होला। ननिदाएको भए के गर्दै होला? फोन गरौँ? भो गर्दिनँ अहिले नै। म रन्थनिँदै डेरामा पुगेँ।